नमस्ते साथीहरू, माइक फर लिटरेचरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज लिटरेचर पोडकास्ट कार्यक्रम अन्तर्गत हामीहरू तपाईहरूको माझ लिएर आएका छौँ रुसी उपन्यास पिता र पुत्र। इभान तुर्गेनेभद्वारा लिखित पिता र पुत्रले आफ्नो पालामा एकदमै चर्चा र नाम कमाएको उपन्यास हो। यसको नेपाली अनुवादको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ र आशा गर्दैछौँ हजुरहरूले हामीहरूलाई सपोर्ट र माया गर्नुहुनेछ। सबैले कृपया आफ्नो अमूल्य सब्स्क्राइब र लाइक बटन नथिचिन बिर्सिनुहोला। उसको मुहारमा एक प्रकारको मधुर एवं दायद्र विजयको भाव झल्किएको। फेदोयोस्का निकोलोयोभ्नीलाई आज साँच्चीकै सन्चो छैन बुवा। उनी केही बेरपछि आउनेछ। परन्तु मेरो एक भाइ पनि छ भन्ने कुरा हजुरले किन लुकाइ बक्सेको नि बुवा? भनेको भए हिजो साँझ नै म उसलाई प्यार गरेर चुम्ने थिएँ, जस्तो कि अहिले भर्खरै चुमे। निकोलाई पेत्रोभिच केही भन्न र उठेर छोरोलाई बाहु पासमा बाँध्न चाहन्थ्यो। अर्कादीले दगुरेर उनको घाँटीमा अङ्गमाल गरिहाल्यो। क्या हो, फेरि अङ्गमाल गर्दैछौ? पछिल्लोतिरबाट पाभेल पेत्रोभिचको स्वर सुनियो। त्यसबेला उनको आगमनबाट पिता र पुत्र दुवै नै खुसी भए। कहिलेकाहीँ भावावशेषको स्थिति कतिसम्म मार्मिक हुन्छ भने त्यसबाट सकभर छिट्टो मुक्ति पाउने चाहना गरिन्छ। यसमा अचम्मको कुनै कुरै छैन, निकोलाई पेत्रोभिचले रमाउँदै भने। अर्कादीको बाटो हेरेको जुगै भइसकेको थियो। हिजो ऊ आएदेखि अझै उसलाई मनग्ने आँखाले हेर्नै पाएको छैन ठुल्दै। मैले कति पनि अचम्म मानेको छैन, पाभेल पेत्रोभिचले टिप्पणी गरे। खुद म पनि त उसलाई अङ्गमाल गर्न चाहन्छु। अर्कादी ठुलो बुवाको नजिक गयो र फेरि उसले आफ्नो गालामा उनको बास्नादार जुङ्गाको स्पर्श अनुभव गर्यो। पाभेल पेत्रोभिच टेबलनिर बसे। उनले अङ्ग्रेजी छाँटका चिटिक्क परेको प्रान्तः कालीन सुट लगाएका थिए। सानो फौजी टोपीले उनको शिरको शोभा बढाइराखेको थियो। यही फौजी टोपी र जथाभावीसँग बाँधिएको टाईले गाउँले जीवनको उन्मुक्तताको प्रदर्शन गरिराखेका थिए। तर बिहानको पहिरनका लागि उपयुक्त सेतो होइन, बरु रङ्गीन कमिजको ठर्रो कलरले उनको दाह्री सफा चट्ट काटिएको चिउँडोलाई सधैँको जस्तै सहारा दिइराखेका थिए। तिम्रो नयाँ मित्र कहाँ छन्? खै कतै देख्दिन त म, उनले अर्कादीसित सोधे। ऊ घरमा छैन ठुलो बुवा। ऊ अक्सर बिहान सखारै उठ्छ र कतै घुम्न निस्कन्छ। मुख्य कुरा, उसप्रति ध्यान दिनु आवश्यक छैन। उसलाई औपचारिकता मन पर्दैन। ओ त्यो त टटकारै देखिन्छ। रोटीको टुक्रामा नहतारिएर नौनी लगाउँदै पाभेल पेत्रोभिचले भन्न सुरु गरे। अनि कति दिनसम्म ऊ हामी कहाँ पाहुना लाग्ने हो क्यारे? थाहा छैन। बाबु कहाँ जान लाग्दा बीच बाटैमा ऊ हामी कहाँ रोकिएको हो। अनि उसका बुवा चाहिँ के गर्छन् अनि कहाँ बस्छन्? हाम्रै गुर्बेनियामा, यहाँबाट करिब 80 बेसर्ता टाढा। त्यहाँ उनको एक सानो मौजा छ। पहिलो उनी पल्टनमा डाक्टर थिए रे। एहे, त्यसै कारण त मैले यो कुलनाम कहाँ कहाँ सुने जस्तो लागेको रहेछ। बजारो। निकोलाई, तँलाई सम्झना छ के? हाम्रो पिताज्यूको डिभिजनमा एकजना डाक्टर थियो नि, त्यसको कुलनाम बजारोब होइन र? सायद हो। ठीक हो, ठीक। त्यही डाक्टर नै यसका बाबु रहेछन्। पाभेल पेत्रोभिचले जुङ्गामा ताउ दिए। स्वयं बजारोब महोदय, वास्तवमा के हो नि यो? उनले लेग्रो तान्दै प्रश्न गरे। बजारोब के हो? अर्कादी मुस्कुराए। साँच्चै जान्न चाहनुहुन्छ त ठुलो बुवा?
त्यो वास्तवमा के हो भनेर? हो, कृपा गरेर बताउन भतिजी। ऊ निहिलिस्ट हो, नकारवादी। के रे? निकोलाई पेत्रोभिचले प्याच सोधिहाले। र टुप्पामा एक टुक्रा नौनी लागेको चक्कु लिएको पाभेल पेत्रोभिचको हात चाहिँ हावामा नै टक्क अडियो। ऊ निहिलिस्ट। अर्कादीले फेरि दोहोर्यायो। निहिलिस्ट? निकोलाई पेत्रोभिचले स्पष्ट उच्चारण गरे। जहाँसम्म मलाई थाहा छ, यो शब्द ल्याटिन भाषाको निहिल धातुबाट बनेको हो, जसको अर्थ हुन्छ नकार। के त यस शब्दले यस्तो मान्छेलाई बुझाउँछ जो सब कुराको नकार गर्छ? यसो भनौँ, जो कुनै कुराको कदर गर्दैन। पाभेल पेत्रोभिचले बिचैमा टिप्पणी गरे र फेरि नौनी दल्नपट्टि लागे। जो हरेक वस्तुप्रति आलोचनात्मक दृष्टिकोण राख्छ। अर्कादीले स्पष्ट पारे। के यसको अर्थ पनि त्यही होइन र? पाभेल पेत्रोभिचले सोधे। अह, त्यही नै होइन। नकारवादी यस्तो मान्छे हो जो कसैको प्रतिष्ठा सामु नसमस्तक हुँदैन, न त कुनै सिद्धान्तलाई नै आस्थाको रूपमा स्वीकार गर्छ, चाहे त्यसप्रति जति सुकै समान किन नदर्शाइयोस्। के त यस्तो कुरा राम्रो हो? पाभेल पेत्रोभिचले बिचमै कुरा गरे। यो त परिस्थितिमा भर पर्दछ ठुलो बुवा। कसैको निम्ति यो राम्रो हुन सक्छ भने कसैको निम्ति चाहिँ ज्यादै नराम्रो पनि। यस्तो पो? जे होस्, मलाई लाग्छ यो हाम्रो निम्ति उपयुक्त छैन। हामी पुरानो जमानाका मानिस हौँ र हामी के मान्दछौँ भने सिद्धान्त बगैर। पाभेल पेत्रोभिचले यो शब्द फ्रान्सेली पाराले बडो कोमल उच्चारण गर्थे भने अर्कादीले चाहिँ यसको विपरीत सिद्धान्त शब्दको पहिलो स्वरमा विशेष जोड दिएर कठोर उच्चारण गर्दथे। तिम्रै शब्दमा पनि स्वीकृत सिद्धान्तहरूमा आस्था बगैर एक डेग पनि चल्न सकिँदैन हो, न त एक सास नै लिन सकिन्छ। भगवानले तिमीहरूलाई सुस्वास्थ्य र जर्नेलको दर्जा प्रदान गर्यो, अनि हामी चाहिँ तिमीहरूलाई हेरेर नै आनन्द लिनेछौँ। महानुभाव हो के रे? निहिलिस्ट। अर्कादीले स्पष्ट रूपमा उच्चारण गर्यो। हो ठिक, हाम्रो जमानामा हेगेलिस्ट हुन्थे भने अब निहिलिस्ट छन्। हेरौँ कसरी तिमीहरू शून्यमा हावाविहीन रिक्ततामा जीवित रहनेछ। लौ भाइ निकोलाई, अब तिमी कृपया घन्टी बजाइहाल। मैले पकाओ पिउने बेला भइसक्यो। निकोलाई पेत्रोभिचले घन्टी बजाउँदै पकारे। दुनियासा, ए दुनियासा! तर दुनियासाको सट्टा स्वयं फेनेचका बरन्दामा आए। तरुणी नारी, उमेर करिब 23 वर्ष, निखर गोरी र सुकोमल काला केस र कालै आँखा, बालिका सुलभ फुलेको ओठ र मुलायम हात। उसले छिटको सुकिलो लुगा लगाइराखेकी थिए भने उसको मान्सल कुम्भ नीलो रङ्गको नयाँ पछ्यौराले ढाकिसकेको थियो। उसले हातमा पकाओको ठुलो प्यालो लिइराखेकी थिए, जसलाई पाभेल पेत्रोभिचको अगाडि राखेर ऊ लाजले भुतुक्क हुन पुगेकी थिए। उसको हिसीदार अनुहारको सुकोमल त्वचा तातो रगतको लहर उठेर रातै हुन गएको थियो। उसले आफ्ना आँखा तलतिर झारे र औँलाको टुप्पा बिस्तारै मेचमा टेकाएर केवल निरै उभि। आफू त्यहाँ आइपुगेको हुँदा नै उसलाई लाज लागेको छ भन्ने भान पर्दथ्यो, तर यसको साथ साथै त्यहाँ आउने उसलाई अधिकार छ भन्ने पनि ऊ मानव अनुभव गर्दै। पाभेल पेत्रोभिचले कठोर हुँदै आफ्नो आँखी भाव खुम्च्याए भने निकोलाई पेत्रोभिचले व्यग्रता अनुभव गरे। नमस्ते फेनिच्का, उनी गुनगुनाए। प्रणाम हजुर, फेनिच्काले सुस्तरी र स्पष्ट स्वरमा भनी र मैत्री भावले मुस्कुराइरहेको अर्कादीतिर कर्के नजरले हेरी र तत्कालै चुपचाप त्यहाँबाट हिँडी। ऊ केही लडखडाएर हिँडिरहेकी थिए, तर यसले पनि उसको सौन्दर्य बढाइ नै रहेको थियो। बरन्डामा केही बेरसम्म निशब्दता छायो। पाभेल पेत्रोभिच पकाओको चुस्की लगाउँदै थिए, र एकाएक शिर उठाएर उनले भने, सुस्त सुस्त भने, लौ
निहिलिस्ट महोदय पनि आइपुग्नु भयो नभन्दै फुलका क्यारियरहरूलाई नाग्दै बजार रोप बगैँचामा हिँडिरहेको थियो। उसको बाक्लो ओभरको र पतलुनमा हिलो लागेका थिए। उसको पुरानो टोपको माथिल्लो बाटुलो हिस्सा वरिपरि एउटा सिमझारको लहरो बेरिएको थियो। दायाँ हातमा उसले एउटा सानो थैलो लिएको थियो जसमा कुनै सजीव वस्तु चलमलाउँदै थिए। झटपट बरन्डानिर पुगेर अलि टाउको निहुर्याउँदै उसले भन्यो, नमस्ते महानुभाव, चियापानको निम्ति बेलैमा पुग्न नसकिएकोमा क्षमा रहो। तत्कालै आइहाल्नेछु। पहिला यी बन्दीहरूले ठेगानामा पुर्याइहालु। के हो नि त्यो, जुका कि के? पाभेल पेत्रोभिचले प्रश्न गरे। होइन भ्यागुता, तपाईँ तिनलाई खानुहुन्छ कि पाल्नुहुन्छ? प्रयोग गर्छु, बेवास्ताको स्वरमा जवाब दिँदै बजारोप घरभित्र पस्यो। उसले तिनको चिरफार गर्ला। पाभेल पेत्रोभिचले टिप्पणी गरे। सिद्धान्तहरूमा विश्वास गर्दैन तर भ्यागुताहरूमा चाहिँ विश्वास गर्छ। अर्कादीले चित्त दुखाउँदै ठुलो बुवातर्फ दृष्टि दियो भने निकोलाई पेत्रोभिचले लुकी छिपिकन कुम झट्कारे। स्वयं पाभेल पेत्रोभिचले आफ्नो ठट्टा ठिक ठाउँमा नपरेको अनुभव गरे र कुराको मेसो बदलदै खेतीपातीको बारेमा र नयाँ पटवारीको बारेमा चर्चा चलाए। पटवारीले हालै मात्र उनी कहाँ आएर कामदार फोमा निहु खोज्दैछ र काबुबाट बाहिर भइसक्यो भन्ने गुनासो पोखेको थियो। ऊ एकदमै झगडालु छ। कुराकै सिलसिलामा उनले भने उसले जताततै खबेडिया भन्ने नाउँ कमाएको छ र त्यस बेवकुफको अन्त्य पनि नराम्रै हुनेछ। बाजा रोब फर्केर आयो र टेबलनिर बसेर छिटो छिटो चिया खान थाले। दुवै दाजुभाइ चुपचाप उसलाई हेर्दै थिए। अर्कादी चाहिँ लुकी छिपिकन कहिले पितातर्फ त कहिले ठुलो बातर्फ दृष्टि दिँदै थिए। के तपाईँ निकै टाढा पुग्नुभयो? अन्त्यमा निकोलाई पेत्रोभिचले प्रश्न गरे। भैँसको घारीनिरै यहाँ एउटा सानो धाप रहेछ। मेरो पदचाप सुनेर 5 वटा जति मुनाल उडे। अर्कादी, तिमी सिकाल खेल्न सक्छौ? के तपाईँ शिकार खेल्नुहुन्न र? के तपाईँ भौतिक विज्ञानको अध्ययन गर्नुहुन्छ? पाभेल पेत्रोभिचले सोधे। हो, भौतिक विज्ञान, खास तौरमा प्राकृतिक विज्ञान। भन्छन् पछिल्लो समय डचहरूले यस क्षेत्रमा निकै प्रगति गरेका छन् रे। हो, यस विषयमा जर्मनहरू हाम्रा गुरु नै हुन्। बजारोबले बेवास्तापूर्वक जवाब दियो। पाभेल पेत्रोभिचले व्यङ्ग्यको निम्ति नै जर्मनहरूको बदलामा डचहरू भन्ने शब्द प्रयोग गरेका थिए, तर कसैले पनि त्यसतर्फ ध्यान दिएन। जर्मनहरूको बारेमा तपाईँको राय कति उच्च छ है? पाभेल पेत्रोभिचले शिष्टताको प्रदर्शन गर्दै सोधे। उनी मनमनै झिझो अनुभव गर्दै थिए। बजारोबको यस्तो अपेक्षा भावले गर्दा उनको अभिजात्य भावनामा चोट परिरहेको थियो। कुनै एक डाक्टरको त्यो छोरो धक्का मान्नु त कता हो कता हेलचक्राइका साथ तत्कालै जवाब फर्काउँदै थियो र उसको स्वर पनि केही रुखो र झन्डै झन्डै तीक्ष्ण समेत थियो। त्यहाँका वैज्ञानिकहरू खप्पिस मान्छे हुन्। बुझे। रुसी वैज्ञानिकहरूको बारेमा चाहिँ शक्य तपाईँको राय उति राम्रो छैन क्यारे? सायद कुरा यस्तै छ। यो त ज्यादै सराहनीय आत्मबलिदान हो। पाभेल पेत्रोभिचले आफ्नो जिउ सोझ्याउँदै र शिर पछिल्तिर झट्कार्दै भने। तर तपाईँ कसैको पनि प्रतिष्ठा स्वीकार गर्नुहुन्न भनेर भर्खरै मात्र अर्कादी निकोलाएभिचले हामीलाई बताउँदै थिए। तपाईँ कसैलाई पनि विश्वास गर्नुहुन्न रे? हो। किन मैले कसैको प्रतिष्ठा स्वीकार? अनि किन मैले कसैलाई विश्वास गर? सही कुरा भनिन्छ भने म सहमत हुन्छु। बस कुरा साफ नै छ। के जर्मनहरू सबै नै सही कुरा गर्छन् त? पाभेल पेत्रोभिचले प्रश्न गरे र उनको अनुहारमा यस्तो निर्लिप्त र उदासीन भाव झल्कियो मानौ उनी कतै बादल पारीको सुदूर उच्चतामा पुगिसकेका हुन्। सबै होइन, बजारोबले छोटो हाई काट्दै जवाब दियो।
सबै होइन। ऊ यस वाद विवादलाई जारी राख्न इच्छुक छैन भन्ने स्पष्ट थियो। पाभेल पेत्रोभिचले अर्कादीतर्फ यसरी हेरे मानव उनले भन्न खोजेका हुन्, स्वीकार गर्नै पर्छ तेरो साथी ज्यादै शिष्ट छ। जहाँसम्म मेरो प्रश्न छ। उनी फेरि बोले, यद्यपि उनले केही प्रयत्न अवश्य नै गर्नु परेको थियो। म जर्मनहरूलाई पटक्कै मन पराउँदिन। यो अपराध स्वीकार्न म राजी छु। अनि रुसी जर्मनहरूको त म नाउँसम्म पनि लिन चाहन्न। यी कुन खालका जीव हुन् भन्ने सबैलाई थाहा नै छ। तर जर्मनीका जर्मनहरूलाई समेत म फुटेको आँखाले पनि देख्न सक्छु। उहिले त एनकेन सहेका थिए। त्यतिखेर त्यहाँ शिलेर थिए अनि गेटे। मेरो भाइ उनको अति मान मनितो गर्छन्। तर अहिले त सबका सब कि त रसायनशास्त्री छन् कि त भौतिकवादी। असल रसायनशास्त्री पनि कुनै कवि भन्दा 20 गुणा बढी उपयोगी हुन्छ। बजारोभले बिचैमा कुरा काटेर भने, यस्तो पो? पाभेल पेत्रोभिचले मानव उग्दै र आफ्नो आँखी भाउ केही ठाडो पार्दै भने, सके तपाईँ कलालाई कुनै मान्यता नै दिनुहुन्न कि के हो? धन कुम्ल्याउने कला अथवा अझ घाँटी अठाउने कला? हाँसी उडाउँदै बजारोभले भने, यस्तो पो? यस्तो रहेछ तपाईँको हाँसी ठट्टा। तपाईँ यो सब अस्वीकार गर्नुहुन्छ होइन? ठिक छ, अर्थात् तपाईँ खालि विज्ञानमा विश्वास गर्नुहुन्छ। मैले पहिले नै तपाईँहरूलाई बताइसकेको छु कि कुनै चिजमा पनि म विश्वास गर्छु। अनि विज्ञान के हो? सामान्य विज्ञान। थरीथरीका धन्दाहरू र पेसाहरू भए झै विभिन्न थरीका विशेष विज्ञानहरू पनि छन् र सामान्य विज्ञान भन्ने कुनै वस्तु अस्तित्वमा नै छैन। खुब राम्रो महाशय। र जसलाई मानव समाजले स्वीकार गरिसकेको छ, ती मान्यताहरूको बारेमा पनि के तपाईँ यस्तै नकारात्मक धारणा राख्नुहुन्छ त? के हो यो जिरह? बजारोभले प्रश्न गरे। पाभेल पेत्रोभिचको अनुहार केही फिक्का भयो। निकोलाई पेत्रोभिचले वार्तालापमा हस्तक्षेप गर्नु अवश्य ठाने। प्रिय एभगेनी भ्यासिलियोभिच होइन क्यारे तपाईँको नाम? यस विषयमा अरू कुनै दिन विस्तारपूर्वक तपाईँसित बहस गरौँला, तपाईँको राय सुनौला, आफ्नो विचार राखौला। तपाईँले प्राकृतिक विज्ञानहरूको अध्ययन गरिरहनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। मैले सुने अनुसार लिबिगले खेतमा हाल्ने मलको सम्बन्धमा निकै अद्भुत आविष्कार गरेको छ अरे। कृषि कार्यमा तपाईँ मेरो मद्दत पनि गर्न सक्नुहुन्छ। तपाईँ मलाई कुनै उपयोगी राय सल्लाह दिन सक्नुहुन्छ। म तपाईँको सेवामा उपस्थित छु निकोलाई पेत्रोभिच। परन्तु हामी अहिले लिबिगलाई के भेट्टाउला र? सुरुमा ककहरा सिक्नुपर्छ अनि मात्रै किताब हातमा लिनुपर्छ। तर हामीले त अझै ककहराको क नै चिनिसकेका छैनौँ। लाग्छ त साँच्चै निहिलिस्ट नै होस्। निकोलाई पेत्रोभिचले विचार गरे मनमनै। जे भए पनि जरुरत परेको बखत कष्ट दिने अनुमति दिनुस्, उनले भने। दाजु, मलाई लाग्छ अब पटवारीसित कामको कुरा गर्ने बेला पनि भयो होला। पाभेल पेत्रोभिच आफ्नो कुर्सीबाट जुरुक्क उठे। हो, कसैतिर नहेरिकन उनी बोले, महाविद्वानहरूबाट निकै टाढा 5-1 वर्ष जति गाउँमा बसियो भने त गिद्दी पनि खिएर जाँदो रहेछ। मूर्ख मध्ये महामूर्ख बन्न बेर हुँदैन। आफूले जाने बुझेको नबिर्सिने त प्रयास गर्छस्, तर अचानक एक दिन यो सब बकवास रहेछ भन्ने पत्तो लाग्छ। समझदार मान्छेहरू यस्तो तुच्छ कुरामा अल्झिएर समय खेर फाल्दैनन्। तर त भनेको थोत्रो टोपी नै लगाएर मक्ख परेको छस् भन्ने बताइन्छ। के गर्ने र? लाग्छ युवा पुस्ता नै हामीभन्दा बढी बुद्धिमान छ। पाभेल पेत्रोभिच बिस्तारै एडीको बलले मोडिए र सुस्त सुस्त बाहिर निस्किए। निकोलाई पेत्रोभिच पनि उनको पछि पछि लागे। के उनको चालामाला सधैँ यस्तै नै हुन्छ? दुवै दाजुभाइ बाहिर निस्किने बित्तिकै दैलो बन्द हुन साथ बजारोभले शान्त भावले अर्कादीसित सोधे। सुन एभगेनी, अर्कादीले भने, तिमीले उनीसित ज्यादै खर्रो किसिमको व्यवहार गर्यौ। तिमीबाट उनको अपमान भयो। यी देहाती रहिसहरूको म जिउजुरी गरुला भन्ठान्या त। फोस्रो अहङ्कार, फोस्रो शिष्टाचार र फोस्रो ठाँट बाँट्न हो यो।
यदि यस्तै ढर्रा हो भने पेतरबुर्गमा नै किन त्यसको प्रदर्शन गरिँदैन? खैर, छोड यी सब कुरा। मैले पानीमा बस्ने एउटा बहुत दुर्लभ गोब्रे किरा भेटाएँ, डाइटिकस म्याग्रिनेटस। सुनेको छौ यो नाम? त्यो म तिमीले देखाउँला। तिमीलाई मैले उनको कहानी सुनाउने वचन दिए। अर्कादीले भन्न सुरु। गोब्रे किराको कहानी? बस पुग्यो योभ्गेनी यार, मेरो ठुलो बुवाको कहानी। उनलाई तिमी जस्तो ठान्छौ वास्तवमा उनी त्यस्तो छैनन्। तिमी देख्नेछौ उनी सहानुभूतिका पात्र न कि उपहासका। हुन सक्छ, तर किन तिमीले उनको गुणगान गर्नु पर्यो? हामीले कसैप्रति अन्याय गर्नु हुँदैन हेप्किनी। भनाइको तात्पर्य लौ सुन। अनि अर्कादीले उसलाई आफ्ना ठुला बाको कथा सुनाए। पाठकहरूले यो कथा आगामी परिच्छेदमा पाउनुहुनेछ। पाभेल पेत्रोभिच किर्जानोभले पनि आफ्ना भाइ निकोलाई झै प्रारम्भिक शिक्षा घरमा नै पाएका थिए र पछि उनी अभिजात्य सैनिक शिक्षालयमा भर्ना गरिएका। बाल्यकालदेखि नै उनी अति सुन्दर थिए। यसको अतिरिक्त उनी आत्मविश्वासी थिए, किञ्चित विनोदप्रिय पनि थिए र व्यङ्ग्यवाण प्रहार गर्नु समेत सिपालु। त्यसै कारण उनलाई कसैले मन नपराउन सक्दैनथ्यो। सैनिक अधिकृत बन्न साथै उनले सबै ठाउँमा आवत जावत सुरु गरे। उनलाई सबैले हातै ग्रहण गरे। उनी आफ्ना सबै लहडहरू पूरा गर्दथे, नक्कल झक्कल र ठाँटबाँट पनि गर्दथे। तर यो सब उनलाई बिचिट्टै सुहाउँथ्यो। आइमाईहरू उनमा मन्त्रमुग्ध थिए भन्ने पुरुषहरू उनलाई गुण्डा भन्थे, मनमनै उनको डाहा समेत गर्दथे। माथि भनिए झै उनी आफ्नो भाइसँग एउटा डेरामा बसेका थिए र भाइले उनी भित्री हृदयले नै स्नेह गर्दथे। यद्यपि ती दुवैमा कुनै साम्यता थिएन। निकोलाई पेत्रोभिच अलिअलि हुच्याउँथे। उनको जिउढाल केही सानो थियो, ज्यादै सुहाउँदिलो तर केही उदास। उनका आँखा ससाना र काला थिए भने पेश चाहिँ मसिना र मुलायम। उनी सहर्ष अल्छी मान्दथे र सहर्ष किताब पनि पढ्थे र भेटघाटबाट भयभीत रहन्। पाभेल पेत्रोभिच चाहिँ कुनै साँझ पनि घरमा बिताउँदैनथे। उनी आँट र फुर्तीको लागि प्रसिद्ध थिए। कुली निवाकहरूमा उनले व्यायामको सोख जगाएका थिए र 5 वा 6 भन्दा बढी फ्रान्सेली पुस्तकहरू सिवाय उनले केही पढेका थिएनन्। 28 वर्षकै उमेरमा उनले कप्तानको दर्जा पड्काइसकेका थिए र अझ ठुलो तरक्की गर्न सक्दथे। एकाएक सब कुरा बदलियो। त्यस्ताका पेतरबुर्गको उच्च समाजमा यदाकदा झुल्किने एक महिला थिए जसको सम्झना अझै पनि गरिन्छ। ती थिइन् ट्यान्गानिया। उनका पति कृष्ट र सभ्य भए पनि अलि मूर्ख खालका थिए र बाल बच्चा चाहिँ थिँदै थिएन। उनी केही अनौठो जीवन बिताउँथे। कहिले अचानक विदेशतर्फ लाग्थिन् त कहिले अचानक नै रुस फर्कन्थिन्। उनी छिछरी नखरमाउली ठानिन्थिन्। हरेक किसिमको मोज मज्जामा उनी मस्त रहन्थिन्। लस्त भएर नढलुन्जेल नाच दिन्थिन्। नवयुवकहरूसित मस्किएर हाँसी ठट्टा गर्थिन्, जसलाई दिउँसोको खाना खानुभन्दा अगाडि अन्ध्यारो न अन्ध्यारो बैठक कोठामा स्वागत सत्कार गर्दथिन्। तर राति चाहिँ उनी रुन्थिन् र प्रार्थना गर्दथिन्। कतै पनि उनी शान्ति पाउँदिनथिन् र विरक्त भएर हात मार्दै बिहान नहुन्जेल कोठामै ओहोर दोहोर गरिरहन्थिन् अथवा स्रोतावली खोलेर रक्तहीन र चिसो अनुहार लगाएर बसिरहन्थिन्। दिन बितेर जान्थ्यो अनि फेरि उनी चल्तापुर्ज महिलामा परिणत हुन्थिन्। कतै डुल्न निस्किन्थिन्, हाँस्थिन्, गफ छाड्थिन् र दिल बहलाउन सानोतिनो अवसर समेत उम्कन दिँदैन। उनको जिउढाल ज्यादै मनमोहक थियो। उनको सुनौलो र सुनको जतिकै गरुङको चुल्ठो घुँडाभन्दा पनि तलसम्म लत्रिरहन्थ्यो। तर उनलाई कसैले पनि सुन्दरी भन्दैनथ्यो भने। उनको अनुहारमा केवल आँखा मात्र राम्रा थिए। अझ आँखा पनि होइनन्, ती साना र कैला थिए। बरु उनको नजर चञ्चल र गहन थियो। विरक्तिको हदसम्म निर्लिप्त र विषादको हदसम्म चिन्तन मगन थिए। बडो रहस्यमय नजर। त्यतिखेर पनि त्यसमा एक अनौठो चमक झल्किन्थ्यो। जब उनी
फोस्रो गफको भूमिका बाँध्न तल्लीन रहन्थिन्। उनको पहिरन ज्यादै आकर्षक हुन्थ्यो। पाभेल पेत्रोभिचले उनलाई एक नृत्य समारोहमा भेटेका थिए। उनीसँग माजुकर नाच नाचेका थिए। नाचेको क्रममा ती महिलाको मुखबाट एउटै पनि सारगर्भित शब्द निस्केको थिएन। तर पाभेल पेत्रोभिचले दिलोज्यानले उनलाई प्रेम गर्न थालेका थिए। विजय प्राप्तिमा उनी अभ्यस्त नै थिए र यहाँ पनि उनले छिट्टै नै आफ्नो लक्ष्य प्राप्त गरिहाले। परन्तु सफलताको सहजताले गर्दा उनको उत्साह कति पनि चिसो हुन पाएन। यसको विपरीत त्यस महिलाप्रति उनको आसक्ति अझ बढी प्रबल र बढी मार्मिक हुन गयो। पूर्ण आत्मसमर्पणको क्षणमा पनि यस महिलामा कुनै यस्तो कुरा बाँकी नै रहन्थ्यो जो चिरवान्जित तर पहुँच बाहिर प्रतीत हो, तर त्यसको अन्तरकुन्तरसम्म कोही पनि पुग्न सक्दैन। उनको अन्तरात्मामा कुन कुरा लुकिराखेका थियो दैव नै जाने। लाग्थ्यो उनमा कुनै यस्तो रहस्यमय शक्तिको बास थियो जसको भेउ स्वयं उनले समेत पाउन सकेकी थिइन्। त्यस शक्तिले उनले आफ्नो इसारामा नचाउने गरेको थियो र त्यसको मन परीको समक्ष उनको तुच्छ बुद्धिको केही जोड पनि चल्दैन। उनको सम्पूर्ण व्यवहार नै असङ्गतिहरूको गुलजोटन समेतमा थियो। आफ्ना पतिको मनमा न्यायसङ्गत सन्देह उत्पन्न गर्न सक्ने एकमात्र जुन पत्र उनले लेखेकी थिइन् त्यो एक यस्तो व्यक्तिको नाउँमा थियो जो उनको निम्ति झन्डै अपरिचित थियो। उनको प्रेममा दुखानुभूति सिनिहित रहन्थ्यो, जसले उनले प्रेम पात्र रोजेकी थिइन्। उससित न उनी कहिल्यै हाँस्दथिन् न त ठट्टा नै गर्दथिन्, बरु चुपचाप उसको कुरा सुनिरहन्थे र अकमक्क परेर उसलाई ताकी मात्र रहन्थे। यदाकदा अक्सर अन्यास नै यस्तो अकमकताको भाव भयमा परिणत हुन्। उनको अनुहारमा मरणासन र बर्बर भाव प्रकट हुन्। उनी आफूलाई शयन कक्षमा थुनिदिन्थे र उनकी नोकर्नी साँचो घुसार्ने पालमा कान लगाएर उनको दबेको सुकसुक मात्र सुन्न सक्थे। कयौं पटक मृत्यु प्रेम मिलन पश्चात घर फर्केर आएपछि किर्सानोभ आफ्नो मनमा त्यस्तै विषादपूर्ण र तिक्त हन्तसाको अनुभव गर्दथे, जस्तो पूर्ण असफलता पश्चात अनुभूत हुन्छ। आखिर मैले अरू के खोजेको? उनी आफैसित प्रश्न गर्दथे र उनको हृदय वृद्धिण हुन्थ्यो। एकपल्ट उनले एउटा औँठी उनलाई उपहार गरे। के हो यो? उनले सोधिन्। सिफन्स हो। अनि यो सिफन्स तिमी नै हो? म? उनले प्रश्न गरिन् र बिस्तारै आफ्नो रहस्यमय नजर उनतर्फ फ्याँके। अनि कटाक्षले त्यसरी नै हेर्दै हलुका व्यङ्ग्यको स्वरमा उनले थपिन्, यो त अचाकली नै भयो, बुझ्नुभयो? पाभेल पेत्रोभिच त्यतिखेर पनि व्याकुल नै रहन्थे। जुन बखत ट्यान्गिनिया र उनलाई प्रेम गर्थिन्, तर जब उनीप्रति ट्यान्गिनियाको प्रेम सेलायो र यो घटना छिट्टै नै घट्यो, उनी बहुलाए जस्तो भए। उनी व्यस्थित र ईर्ष्यालु बने। ट्यान्गिनियालाई सताउन लागे, जताततै उनको पिछा गर्न थाले। उनले यसरी पिछा गरिरहेको देखेर ट्यान्गिनियालाई वाक्क लाग्यो र उनी विदेशतिर गइन्। पाभेल पेत्रोभिचले मित्रहरूको अनुरोध र अफिसरहरूको सरसल्लाहको कुनै वास्ता नै नगरेर अवकाश लिएर कन्यागिनियाको अनुसरण गरे। परदेशमा उनले 4 वर्ष जति बिताए। कहिले उनी कन्यागियाको पिछा गर्थे र कहिले जानाजान उनलाई आफ्नो आँखाबाट ओझेल हुन दिन्थे। उनी आफूलाई आफ्नै नजरमा गिरेको देख्दा लाज मान्दथे। आफ्नो यस्तो कमजोरीमा उनलाई रिस पनि उठ्थ्यो, तर आफूलाई विवश पाउँथे। उनको मानसपटकमा ट्यान्गोनियाको छवि यो अवोधगमय र झन्डै निरर्थक तर मुगतधारी छवि ज्यादै गहिरोसित कुदिएको थियो। वाडेन शहरमा कसरी हो कुन्नी ती दुवै फेरि एक दोस्रोको निकटमा आए। लाग्दथ्यो ट्यान्गिनियाले कहिल्यै पनि उनलाई यति विघ्न दिलो ज्यानले प्रेम गरेकी थिइन्। परन्तु 1 महिनापछि नै सब कुरा समाप्त भयो।